यो सबै हामीहरूलाई जुन दोषहरू आउँछ, जुन हामीलाई नकारात्मक आउँछ, जुन हामीहरूले नकारात्मक सोच्न पुग्छौँ, यो सबै हाम्रो शरीर र मनमा भएको विकारको कारणले त्यस्तो हुने हो। जब हामीको शरीरमा र मनमा विकारहरू भरिन्छ अनि हामी त्यो राम्रोलाई पनि नराम्रै देख्छौँ, हामीहरू चाहिँ त्यो मिठोमा पनि नराम्रै खोज्छौँ हामीहरू। अनि त्यो एकदम आनन्दमा पनि हामीले त्यहाँ खोतली त्यहाँ चाहिँ हामी चाहिँ त्यो भित्र दुःख निकाल्छौँ हामी चाहिँ। यदि हामीमा शुद्धिकरण छ भने, अब हामी नराम्रै छ भने नि त्यसलाई हामी पवित्र देख्छौँ, सुन्दर देख्छौँ। नमिठै छ भने त्यहाँभित्र मिठास खोज्छौँ हामीहरू। त्यस्तो किसिमको चाहिँ बन्न सक्छ र बनाउनु पर्ने हुन्छ। यसको लागि अब मैले जतिसुकै लाख प्रयत्न गरौँ म यस्तो बन्छु भनेर, तर त्यो सम्भवै छैन। त्यो सम्भव त्यतिखेर हुन्छ जब हामीहरूको हरेक चाहिँ शारीरिक मानसिक हाम्रा यी एक एक चक्रहरू, अहिले कुण्डलिनीको भाषामा भन्दाखेरिमा हामीले एक एक चक्रलाई हामीले शुद्धिकरण गर्न सक्नु पर्यो। हाम्रो एक एक चक्रहरूलाई हामीले चाहिँ सशक्तिकरण र शुद्धिकरण हामीले गर्न सक्नुपर्ने हुन्छ। त्यो हुन सक्यो भने अब हामीहरूको त्यो हेर्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण, हाम्रो हरेक किसिमको चाहिँ जीवनशैली नै आमूल रूपान्तरण र परिवर्तन हुन थाल्छ। तर हामी जबरजस्ती परिवर्तन ल्याउन खोज्छौँ, जबरजस्ती हामी यसलाई सुधार्न खोज्छौँ, जबरजस्ती यसलाई हामीले चाहिँ बनाउन खोज्छौँ। तर त्यो चाहिँ कुनै पनि हालतले असम्भव हुन्छ। त्यो चाहिँ त्यसो भएर हामीले आफूलाई सुधार्नु छ भने प्रकृतिमा एउटा नियम छ कि अब अन्धकारलाई हटाउनु पर्ने छ हामीहरूले। अब अन्धकारलाई हामी जतिसुकै हामी जस्तोसुकै गरौँ त्यो हट्दैन। तर अन्धकारको त्यो विपरीत जो प्रकाश, एउटा सानो प्रकाश हामीले त्यहाँ उपस्थिति गराइदियो भने त्यो अन्धकार यसरी चाहिँ त्यहाँ गायब हुन्छ कि हामीले थाहै पाउँदैनौँ। त्यसरी हामीहरूले अब मैले आफ्नो मनमा शरीरमा भएको नकारात्मकतालाई चाहिँ मैले हटाउनु छ। तर अब त्यो नकारात्मकतालाई हटाउनुको लागि मैले लाख प्रयत्न गरौँ, जतिसुकै कोसिस गरौँ, त्यो सम्भवै हुँदैन। अब म शुद्धिकरण गर्दै गएँ भने अब त्यो आफसे आफ अब त्यो सम्भव हुन थाल्छ। जब मेरो हेर्ने, सुन्ने, स्वाद लिने, स्पर्श गर्ने, मेरो यी सबै चाहिँ जुन यो 5वटा चक्रसँग सम्बन्धित हुन्छ। अनि त्यसबाहेक हामीहरूको प्रज्ञा भन्छ, जान्नेवाला, जसलाई हामी आज्ञा चक्र भन्छौँ। यी 6वटै चक्रलाई हामीले शुद्धिकरण गरिदियौँ र सशक्तिकरण गरिदियौँ भने अब हामी पक्कै पनि अब हामीले त्यो कुनै पनि किसिमको परिस्थिति समस्याहरूमा हामीलाई त्यो नकारात्मकता आउँदैन। र अहिले मलाई लाग्छ कोरोना भाइरसकैलाई कुरालाई लियौँ हामीले, कोरोना भाइरसहरू प्राय चाहिँ जस्तो एउटै परिवारमा कसैलाई लागिरहेको हुन्छ, कसैलाई लागिरहेको हुँदैन। अब कसैमा नकारात्मक सोच छ, ऊ धेरै शङ्का गर्छ, अतिशय शङ्का गर्छ भने उसलाई एकदम छिटो कुनै पनि रोगले आक्रमण गर्छ। त्यो कोरोना भाइरस मात्रै होइन, एकदम छिटोभन्दा छिटो उसलाई चाहिँ रोगले ग्रसित गराउँछ। अब त्यस्तो छैन, धेरै शङ्का गर्दैन, हरेक कुरालाई उसले सकारात्मक हेर्छ, सोच्छ भने अब त्यस्तो मानिसलाई चाहिँ त्यो रोगहरूले चाहिँ हतपत्त छुनै सकेको हुँदैन। अब कहिले त्यस्तै हाम्रो प्रारब्धको जटिल अवस्था, हामीहरूको प्रारब्धहरूमा एउटा यस्तो प्रारब्ध हुन्छ जो भोग्नै पर्ने हुन्छ। अघिल्लो जन्मको हाम्रो कुनै यस्तो प्रारब्धहरू हुन्छ जुन प्रारब्ध अहिले मैले जस्तैसुकै राम्रो गरे पनि त्यो मैले भोग्नै पर्ने हुन्छ।
बरु यति हुनसक्छ कि मैले धेरै भोग्नु पर्थ्यो भने मैले अहिले राम्रो कर्म गरेको छु भने थोरै भए पनि भोगेरै छाड्नुपर्छ। त्यो कर्म सिद्धान्त अनुसार कहिले कहिले त्यस्तो हुनु अर्कै कुरा हो। होइन भने हामीले निर्मल पवित्र शुद्धिकरण बनाइदियो भनेदेखि अब हामी स्वतः नै सकारात्मक सोच बन्नेवाला बन्छौँ। र यदि कथम कदाचित हामीले जबरजस्ती सिधै म नकारात्मक हटाउँछु र सकारात्मक बन्छु भनेर कसैले जबरजस्ती गर्छ भने त्यो त त्यो सम्भव असम्भव बन्छ त्यो चाहिँ। र हामी सुरु गरौँ। ओम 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 पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शांति शांति शांति। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः नमो नमः नमो नमः। ब्रह्माण्डीय पर ब्रह्ममा शक्ति कुण्डलिनी मा शक्ति सम्पूर्ण देवी देवताहरू परमात्मा प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र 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 प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय यो केन्द्रबाट योगी पूर्ण र साथमा श्रीमा र अरू हामी धेरै मित्रहरू साथमा छौँ। यो हामीहरूले कुण्डलिनी शक्ति चक्र या कुण्डलिनी विज्ञान अहिले हाम्रो विषय र हामीले चाहिँ अहिले छनौट विधालाई यही कुण्डलिनी नै हामीले बनाइरहेका छौँ। त यो कुण्डलिनी चक्र, यो कुण्डलिनी शक्ति, यो कुण्डलिनीको अभ्यास, यो कुण्डलिनी विज्ञानद्वारा हामी के गर्न सक्छौँ, के हुन सक्छ र कति हामी यसबाट रूपान्तरण र परिवर्तन गर्न सक्छौँ र यसबाट हामीहरूले कति सम्भव हामी रोगमुक्त हुन सक्छौँ या हामी हर हमेशा जहिले पनि सदाबहार हामी युवा बनिराख्न सकौँ। यहाँ युवाको अभिप्राय हो हामी स्वस्थ, तन्दुरुस्ती, निरोगी, अत्यन्त सुन्दर, पवित्र अनि खुसी, सुखी र आनन्द, अत्यन्त सुख, अत्यन्त खुसी, प्रसन्न अनि आनन्द। आखिर हामीले खोज्ने र खोजेको यही नै हो। अब यो कुण्डलिनीबाट हामीले कतिसम्म हामीले त्यो सुख, खुसी र आनन्दलाई चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यसैको लागि हामीले यहाँ निकै अलिअलि होइन, निकै नै अभ्यासहरू गर्नुपर्ने छ। मैले अगाडि पनि अलिकति चर्चा गरेँ कि हामीहरूले कुनै पनि जुन चिज पाउन खोजिरहेको हुन्छौँ सिधै त्यसलाई हामीले पाउन खोज्यौँ भने त्यो असम्भव हुन्छ। त्यसको ठिक विपरीत हामीले निकै हामीले अभ्यास, शुद्धिकरणको अभ्यास र शक्तिकरणको अभ्यास, जस्तो हामीले अब यहाँ शुद्धिकरण जस्तो कपालभाती, त्यो पनि ध्वनि सहितको, ध्वनिमा पनि हामीले मन्त्रलाई जोड्नुपर्ने हुन्छ। त्यो मन्त्रलाई हामीले चक्रमा जोड्नुपर्ने हुन्छ। त्यो चक्रलाई पनि हामीले त्यो मध्यबिन्दुमा जोड्नुपर्ने हुन्छ। त्यो मध्यबिन्दु पनि हामीले चाहिँ त्यहाँ प्रेम, करुणा, ममता र निरन्तरता त्यहाँ जोड्नुपर्ने हुन्छ हामीले।
उम्, उम्। हामीले हिजो मणिपुर चक्रकै निकै अभ्यासहरू केही विषयमा चर्चा र अभ्यासहरू हामीले गऱ्यौँ र आज पनि केही समय त हामीले मणिपुरमै गर्नुपर्नेछ। अलिकति मणिपुर चक्रलाई हामी केही शुद्धिकरण गर्ने। उम्, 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 उम्। मणिपुर चक्रको मन्त्र हो रम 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 रम। बैखरी मन्त्र जप रम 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 रम। यो जिब्रोमा एकदम कम्पन, झन्कार, गुन्जन र भाइब्रेसन हुन्छ। हामीले पेटको मणिपुर चक्रको अवस्था र स्थिति के छ र कस्तो छ भनेर जान्नु पर्यो भने हामीले यो जिब्रोलाई नै हेर्नुपर्ने हुन्छ। जिब्रोले प्रष्ट बताइरहेको हुन्छ कति खराब छ या कति सफा छ या कति रोगी छ या कति निरोगी छ भन्ने कुरा जिब्रोले बताइरहेको हुन्छ। त्यति मात्रै होइन, त्यो जिब्रोबाट हामीले मस्तिष्कको पनि पहिचान गर्न सक्छौँ। हाम्रो मस्तिष्कको चाहिँ अवस्था कस्तो छ। त्यसकारण हामीले यहाँ ध्वनिलाई प्रयोग गरेर हामीले यो जिब्रोलाई चाहिँ हामीले चाहिँ यहाँ एक्सर्साइज, व्यायाम, निकै राम्रो व्यायाम हामीले गर्न सक्छौँ यो कुण्डलिनीको मन्त्रबाट। जो हाम्रो 6वटा बीज मन्त्र र 50वटा मातृका ध्वनि मन्त्रले हामीहरूको सम्पूर्ण मस्तिष्कको चाहिँ एक महत्त्वपूर्ण त्यो ग्रन्थि र अङ्गहरूलाई, बिन्दुहरूलाई यसले शुद्धिकरण र अत्यन्त क्रियाशील र गतिशील बनाउनमा असाध्य राम्रो काम गर्छ। रम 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 रम। डायबिटिस होस् या डायरिया होस्, ग्यास्ट्रिक होस् या एसिडिटी होस्, या हेपाटाइटिस होस्, जन्डिस होस्, ग्यास्ट्रिक, कब्जियत, यस्ता कुनै पनि समस्याहरू जो पाचन सम्बन्धित, जब हामीहरूको यो मणिपुर चक्र निष्क्रिय हुन्छ, निष्क्रिय मात्रै होइन हामीले नराम्रोसँग बिगारिसकेको हुन्छ, तहस नहस बनाइसकेको हुन्छ। हामी अलिकति पनि सोच्दैनौँ कि मैले यस्तो खाँदाखेरिमा के होला र मैले यस्तो नखाँदा के होला। मैले यो अलिकति पनि सोच्दिनँ कि म यसरी चाहिँ निकै आराम गरिरह्यो भने के होला। या यो पनि सोचिँदैन कि अत्यधिक मात्रामा हामी बढीभन्दा बढी चाहिँ हामी चाहिँ काम भनेर खटिरह्यो, त्यसले पनि के गर्ला, यो हामी सोच्दैन। हामी निकै सचेत र सजग भएर हामी अलिकति यसको लागि ध्यान पुर्याउनै पर्छ हामीले। किनकि यो मणिपुर चक्र यो यस्तो चाहिँ चक्र हो जो यसले विष्णुको काम गर्छ। भगवान विष्णु नै सम्पूर्ण जगतको पालनकर्ता मानिन्छ। र यो जगतमा, प्रकृतिमा मात्रै त्यो लागू हुने होइन, हाम्रो शरीरमा पनि जो हाम्रो प्रजनन अङ्गहरूलाई हामीले ब्रह्मा ग्रन्थि भन्छौँ हामीले, अनि यो पाचन अङ्गलाई हामीले चाहिँ विष्णु ग्रन्थि भन्छौँ हामीले। विष्णु ग्रन्थि भन्नु र विष्णु भन्नु अभिप्राय उही त हो, एउटै त हो।
किनकि विष्णु भन्नुको अभिप्राय हो पालन गर्ने, पोषण गर्ने। यदि पालन गर्नेवाला, पोषण गर्नेवाला नै अब उसलाई नै हामीहरूले बिगारेको छौँ भने अब के होला त, के हुन्छ त हामीहरूले यो जुन विष्णु ग्रन्थि अर्थात् हाम्रो यो पाचन प्रणाली या हाम्रो यो अग्नि तत्त्व, अब यसलाई हामीले जति सकिन्छ हामीले पहिलो नम्बर त यसलाई हामीले यति फोहोर बनाएको छौँ, यति विकृत बनाएको छौँ। अब त्यहाँ फोहोरको डुङ्गुर हामी यदि हेर्ने हो भने हामीले यहाँ यस्तो बनाएको छौँ। प्राकृतिक चिकित्सकहरूको विश्व सम्मेलन थियो अनि उनीहरूले शीर्षक राखेका थिए त्यो वर्ष, सम्पूर्ण पेट नै सम्पूर्ण रोगको जननी हो भनेर उनीहरूले यो सिद्धान्तलाई, यो सूत्रलाई उनीहरूले प्रमाणित गरेर देखाउनु थियो। त्यो सम्मेलनको त्यो उद्देश्य र लक्ष्य थियो। र उनीहरूले त्यो क्रममा मरेका मानिसहरूको 180वटा लास उनीहरूले कुनै हालतले प्राप्त गरे र अनि उनीहरूले त्यसको अनुसन्धान गरे। अनुसन्धान गर्दाखेरि 180वटा लासमा 30वटा लास चाहिँ विविध कारणले मरेको पाइयो भने 150वटा लास चाहिँ सम्पूर्ण त्यो पेटकै विभिन्न कारणले, अनेक समस्याको कारणले उनीहरू रोग लागेर रोगी भएर उनीहरू मृत्युको मुख पुगेको थियो। त्यस्तो चाहिँ त्यो परीक्षणले देखायो। त्यो कस्तोसम्म देखियो भने त्यो कतिको त त्यो आन्द्रा, त्यो ठुलो आन्द्रा त त्यो हम्मरले हिर्काउनु पर्ने, पुरा सिमेन्ट जमेर बसेको थियो। त्यो हम्मरले ड्वाङ हिर्काउनु पर्ने, त्यति गर्दा पनि नफुट्ने, त्यस्तो कडा न कडा। अब कतिपयको त त्यो ठुलो आन्द्रालाई त्यो भित्र चिरेर हेर्दा त आमामामा त्यहाँ त पिपै पिप कुहिएको सिनुबरु चाहिँ त्यति नराम्रो होला, त्यति विकृत त्यहाँ त्यस्तो चाहिँ अवस्था चाहिँ। अब भन्नुहोस्, यदि हाम्रो पनि त्यो पेटमा त्यस्तो छ, त्यस्तो बनाएको छ भने के होला त, के होला त, के हुन्छ? कतिपयको चाहिँ त्यो भित्र त स्याउ किरा, कतिको चाहिँ कतिपयको त त्यो ठुलो आन्द्रालाई त्यो किराले यसरी छेडेर बाहिर यसरी स्वाई निस्किरहेको कतिको चाहिँ। र उनीहरूले यो पेट नै सम्पूर्ण रोगको जननी हो भन्ने कुरालाई प्रमाणित गरेर चाहिँ देखायो उनीहरूले। त यो प्राकृतिक चिकित्सा मात्रै होइन, चाहे आयुर्वेद होस्, चाहे कुनै पनि चाहिँ चिकित्सा पद्धति होस्, हामीले यसलाई स्वीकार्नै पर्छ कि हाम्रो चाहिँ पेट भन्ने बित्तिकै हाम्रो पाचन प्रणाली भन्ने बित्तिकै हाम्रो मणिपुर चक्र, अग्नितत्व, विष्णु ग्रन्थि, जसले सम्पूर्ण शरीरलाई पालन र पोषण गर्नुपर्छ। यदि हाम्रो यो अग्निले, यहाँको अग्निले, मणिपुर चक्रको अग्निले राम्रोसँग चाहिँ नै हामीले त्यो जतिसुकै महँगोभन्दा महँगो उच्च कोटिको पोषक तत्त्वहरू चाहिँ हामी खान सक्छौँ, तर त्यसलाई चाहिँ त्यो खाएको पोषक तत्त्वलाई, दाल भात तरकारीलाई हाम्रो पाचन शक्तिले राम्रोसँग चाहिँ रसायन बनाइदिएन भने अब त्यो पोषण त के हुन्छ? डाइरिया भनिन्छ नि त, खाएको पचेन भने तुरुन्तै चाहिँ त्यो दिशाबाट चाहिँ फालिदिइहाल्छ, त्यसलाई डाइरिया भन्छ। अब एकदम तयारी बनाएर रस बनाएको छ, अब त्यो अग्नि भन्नुको मतलब चाहिँ अब आधुनिक उसमा चाहिँ यसलाई चाहिँ इन्सुलिन भन्छ, अब हामी अग्नि भन्छौँ यसलाई चाहिँ। त्यो अग्निले त्यो रसलाई चाहिँ त्यसलाई चाहिँ जलाएर, जस्तो लाइन अफ पिस्टनमा चाहिँ पेट्रोललाई चाहिँ त्यहाँ पुरा ऊर्जामा रूपान्तरण गरेर इन्जिन चलाउँछ,
ठिक त्यही किसिमको हाम्रो यहाँ पनि त्यही प्रक्रिया हुन्छ। यदि त्यो अग्नि छैन भने त्यो रसलाई त्यहाँ इनर्जीमा, ऊर्जामा, शक्तिमा रूपान्तरण गर्ने त्यो सम्भावना नै हुँदैन। त्यो हुने बित्तिकै अब के हुन्छ त, त्यो तयारी बनाएको रस, शक्ति निर्माणको लागि तयारी बनाएको रस अब त्यो रगतबाट चाहिँ पिसाबबाट हुँदै बाहिर फालिदिन्छ। त्यसलाई हामी डायबिटिस भन्छौँ। पहिलो नम्बर, एक नम्बर त राम्रोसँग पचाइदिएन भने त्यो डाइरिया भएर त्यो दिशाबाट जान्छ। दोस्रो नम्बर चाहिँ त्यसलाई चाहिँ अब ऊर्जामा रूपान्तरण गरिदिएन, हामीसँग प्रशस्त यहाँ ऊर्जा भइदिएन, अग्नि भएन भने अब त्यसलाई चाहिँ त्यो रगतमा पठाएर, रगतले चाहिँ पिसाबमा पठाएर, पिसाबबाट चाहिँ त्यसलाई बाहिर फालिदिन्छ। त्यसलाई हामी डायबिटिस भन्छौँ। यो प्रक्रिया हामीहरूको ल डायबिटिस पनि भएन, डायरिया पनि भएन। अब त्यो चाहिँ जुन चाहिँ रस बनाउँछ, परिपाक बनाउनु पर्छ, जुन परिपाक बनाउनु पर्ने त्यो रस त्यो पूर्ण रूपले परिपाक गराउन सकेन भने अब त्यसले के गर्छ शरीरमा? त्यो डायरिया पनि भएन, डायबिटिस पनि भएन। हो, त्यही चाहिँ अपरिपक्वता भएको चाहिँ अझ कल्चो त्यो रसायन नै हाम्रो ग्यास्ट्रिक एसिडिटीहरू बन्ने त्यो नै मूल कारण हुन्छ। फेरि उता गर्दैन। अब त्यहाँ लिभरले एकदम बढी फिल्टर गर्नुपर्ने हुन्छ, एसिड एकदम बढी बनाइदिन्छ, पित्त यति बढी बन्छ कि त्यो पित्तले चाहिँ हाम्रो चाहिँ आन्द्रामा घाउ बनाइदिने, स्टमकमा घाउ बनाइदिनेदेखि लिएर चाहिँ अनेक समस्या गराइदिन्छ। उता छाती पत्त पोलेर आउँछ, अलिकति सोकेर ढ्वाक ढक ढकाएर आउँछ। त यस्तो त अहिले ग्यास र ग्यास्ट्रिक त अहिले भनिन्छ, आम नेपाली नै ग्यास्ट्रिकका रोगी भनेर भन्नुपर्छ भनेर कतै कतै भनेको सुन्न पाइन्छ। कतै यो ठिक त हो कि जस्तो पनि लाग्छ। अब त्यो हुनुको मूल कारण के त भन्दा हामीले यो मणिपुर चक्रलाई चाहिँ असाध्यै बिगार्यौँ हामीले, अलिअलि होइन, असाध्यै राम्रोसँग बिगार्यौँ हामीले। जब हामीको यसले ठिकसँग चाहिँ ऊर्जा बनाइदिएन, रसायन तयारी गरिदिएन भने, जब हामीहरूको इम्युनिटी पावर राम्रोसँग बनिदिएन या इम्युनिटी पावर बनाउनेवाला चाहिँ त्यो हाम्रो थाइमस ग्रन्थि अब उसले पोषक तत्त्व पाएन भने ऊ कसरी चल्ने त? उसले कसरी चाहिँ उसले अब त्यो हर्मोन्सहरूलाई, त्यो इम्युनिटी प्रतिरोध शक्तिलाई कसरी चाहिँ उसले चलाउने त? अब जस्तो मुटुले नै अब उसले ठिकसँग पोषक तत्त्व पाएन भने त्यो मुटुले काम कसरी गर्ने त? जबकि 24 घन्टा उसले चाहिँ रक्त सञ्चार, फोहोर रगत तान्ने, सफा रगत पठाउनु पर्ने हुन्छ। अब अक्सिजन जुन फोक्सो हो, त्यो फोक्सोले नै ठिकसँग काम गरिदिनु सकेन भने अब उसले अक्सिजन सप्लाई कसरी गर्ने, स्टोर कसरी गर्ने? अब त हामी अहिले हामीलाई इम्युनिटी पावरको अत्यन्त जरुरी छ यो कोरोना भाइरसको कारणले गर्दाखेरिमा। तर हामी जतिसुकै इम्युनिटी पावर बढाउनको लागि हामी प्रयास गरौँ, तर हाम्रो अग्नि, हाम्रो यो पोषक तत्त्व जो हाम्रो मणिपुर चक्र, जो विष्णु ग्रन्थि, जो पाचन प्रणाली, यसले ठिकसँग काम गर्दैन भने अब हामीले यो माथि जतिसुकै सुधारे पनि बनाए पनि त्यसको कुनै अर्थ नै रहँदैन। त्यसो भएर हामीले यहाँ खुबसँग अब सधैँ हामी यो गरौँ भनेर भनिन्छ। यो मुटुलाई, फोक्सोलाई र इम्युनिटी ग्रन्थीलाई अनि स्टमक, लिभर, स्प्लिनको लागि यो नियमित नित्य गऱ्यो भने हामीहरूको इम्युनिटी पावर कम हुँदैन, एकदम सशक्त शक्तिशाली हुन्छ भनेर म आफै बारम्बार भनिरहेको छु मैले। तर म आफै यसको विरोध गर्नुपर्ने हुन्छ कि यहाँ जतिसुकै चाहिँ हामी सुधारौँ, तर हाम्रो मणिपुर चक्र चाहिँ सुध्रेन भने अब यसले कामै गर्दैन भनेपछि अब हामीले यसलाई चाहिँ सशक्त शक्तिशाली बनाउनु छ, इम्युनिटी पावरको विकास गर्नु छ, हाम्रो ब्लड सप्लाई, अक्सिजन सप्लाईलाई विकास गर्नु छ भने
अब हामीले यो मणिपुर चक्रलाई त सुधार्नै पर्ने रहेछ नि त। यदि यसलाई सुधारेन भनेदेखि अब यहाँ मात्रै सुधारेर त पक्कै पनि त्यो सम्भवै त्यो सधैँ छैन भन्दा हुन्छ। त्यस कारण हामी यहाँ पहिला त रम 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 यो गर्नुभन्दा पनि अगाडि त यसलाई पो गर्नु पर्यो त, यसलाई पो सुधार्नु पर्यो त, यसलाई पो बनाउनु पर्यो त, ताकि यसले राम्रोसँग पोषण तत्त्वहरू चाहिँ तयारी गर्छ। राम्रोसँग पोषक तत्त्व चाहिँ एकदम उसले चाहिँ तयारी बनाएर कुकुरलाई कुन अङ्गलाई कुन ग्रन्थीलाई के चाहिन्छ त्यो उसले बनाइदिनु पर्यो। अब हामीले चाहिँ हाम्रो घरमा चाहिँ भान्सा घरमा ल्याएर चाहिँ एकदम राम्रो पोषक तत्त्व ल्याएर थुपारिदिउँ, हामीले भण्डार नै गराइदिउँ, तर त्यो बनाउने मान्छेले बनाइदिएन भने त काम लागेन नि त। हाम्रो यही हुन्छ, हाम्रो यही भइरहेको छ यहाँ चाहिँ। त हामीले यो चाहिँ पोषण र पोषक तत्त्वको चाहिँ विकास गर्नको लागि हामीले यो हाम्रो अग्नि तत्त्व, हाम्रो विष्णु ग्रन्थी, हाम्रो यो पाचन प्रणाली, हाम्रो यो मणिपुर चक्रलाई चाहिँ हामीले एकदम सुधार्न जरुरी छ। पहिला त शुद्धिकरण गरौँ हामी। रम मन्त्रद्वारा चाहिँ हामीले त्यो नाभिमा यस्तोसँग त्यहाँ प्रहार गरौँ त्यहाँ। यो नाभि यहाँबाट हाम्रो 72,000 नाडीहरू चाहिँ सम्पूर्ण शरीरमा फैलिरहेको हुन्छ। ती 72,000 नाडीले नै हाम्रो यी पोषण र पोषक तत्त्वहरूलाई चाहिँ पुरा सप्लाई गर्ने काम यसले गर्ने गरेको छ भन्ने यो योग विज्ञानमा मान्यता छ। तर त्यो अदृश्य छ, यो अत्यन्त सूक्ष्म छ, त्यो कुनै पनि शक्तिशाली यन्त्रले त्यसलाई देख्न सक्दैन। तर हामी यसको चाहिँ लागि चाहिँ केही न केही गरौँ र गर्नै पर्छ। त्यस्तै एकदमै कडा छ, ढिक्को भएर बसिरहेको छ भने हिजो पनि हामीले गऱ्यौँ केही समय मण्डुक कपालभाती।
अब यसरी हामीले नियमित निरन्तर थोरै किन नहोस् नियमित निरन्तर गरिरह्यौँ भने यहाँ जस्तै कडा जस्तै साह्रो भए पनि यसलाई हामी नरम मुलायम लचिलो पक्कै बनाउन सक्छौँ र हुन्छ त्यो। र यसपछि हामीले यसलाई अलिकति हामीले गतिशील गराउनु पर्ने हुन्छ, यसलाई हामीले अलिकति घर्षण गराउनु पर्ने हुन्छ ताकि त्यहाँ हामीहरूको ऊर्जा जो हाम्रो अग्नि भन्ने बित्तिकै त्यहाँ उष्णता हुनु पर्यो। त्यहाँनिर त्यो उष्णताको लागि चाहिँ त्यहाँ केही न केही हामीहरूको चाहिँ त्यो केही घर्षण हामी त्यहाँ जब गराइदिन्छौँ त त्यसले एकदम छिटो त्यसले चाहिँ उष्णता त्यो अग्नि त्यो पाचन प्रणालीलाई सशक्त शक्तिशाली बनाउनमा यसले असाध्यै राम्रो सहयोग गर्छ। जो हामी हरेक चक्रमा गर्दै आएका छौँ कमसेकम 5 मिनट हामी यहाँ ध्वनिसहितको भस्त्रिका गरौँ। एकदम यो नाभि चल्न पनि पर्यो। यहाँ ध्वनि निकाल्दाखेरिमा हम मन्त्र, ध्वनिलाई भित्र तान्दा सो मन्त्र, हम सो त्यो मन्त्र हामीले जोड्यौँ भने अब यो मन बहकिन पाउँदैन। यदि हामीले मन्त्रलाई जोडेनौँ यो व्यायाम र यो प्राणायामलाई मात्रै चाहिँ हामीले एकहोरो गर्न खोज्यौँ भने अब गाह्रो हुन्छ, असम्भव जस्तै हुन्छ। किनकि त्यो मनले बहक्याइदिइहाल्छ, मनले अत्याइदिन्छ, मनले एकदम विरोध गर्न थाल्छ अनि हामी एकछिन पनि गर्न सक्ने त्यो हुनै सक्दैन। त त्यो मनलाई मन्त्र जिम्मा लगाइदिने